यहाँ सबैलाई नमस्कार। म ग्रिफिथ हायर सेकेन्डरी स्कुलबाट र अहिले ग्रिफिथ हायर सेकेन्डरी स्कुल यहाँहरूले सायदै चिन्नुहुन्छ, 1936 इस्टाब्लिस भएको एउटा स्कुल र यो स्कुलमा अहिले नर्थ बङ्गालको विभिन्न कलेजका एनसिसी क्याडेट्सहरूको 10 days ट्रेनिङ भइरहेको छ, 17 मार्चदेखि 26 मार्चसम्म। अनि यो दैनिक कार्यक्रम अनुसार आज हामीले एउटा स्वच्छ भारत अभियान अन्तर्गत तकदाको यो जुन बजार छ त्यसलाई हामीले सफा गर्ने कार्यक्रम थियो। अनि म विशेष 5 बटालियन एनसिसीलाई धन्यवाद दिन चाहन्छु, यहाँहरूले अहिले हाम्रोमा यहाँले हाम्रो स्कुललाई एउटा क्याम्पको सेन्टर बनाएर यो 10 days ट्रेनिङ सम्पन्न भइरहेको छ। अनि यति मात्र नभएर यसै वर्षदेखि हाम्रो स्कुललाई पनि एउटा एनसिसीमा एफिलिएसन भएको एउटा खुसीको खबर म यहाँहरू समक्ष राख्न चाहन्छु। र यो 10 days ट्रेनिङभित्रमा विभिन्न कार्यक्रमहरू भए, नानीहरूको आफ्नो दैनिक रुटिन, यिनीहरूको इक्जाम्स भयो, पिटी वगैरह, अनि सबै कार्यक्रमहरू सम्पन्न भए पश्चात सायद आज यो 7 दिन हो, 7 दिन र भारतको प्रधानमन्त्रीको जुन चाहिँ एउटा अभियान छ स्वच्छ भारत अभियान अन्तर्गत हामीले यो तप्त बजार रेन्जर झोडादेखि पर गोस्खानसम्म सफा गर्ने कार्यक्रमहरू गऱ्यौँ। र यो कार्यक्रम अन्तर्गत हाम्रो नानीहरूले जुन आज यो दिलो ज्यानले यो सबै कार्यक्रम गरे, म सम्पूर्ण एनसिसी क्याडेट्सलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँलाई म अवगत गराउन चाहन्छु, अहिले हाम्रो स्कुलमा ग्रिफिथ हायर सेकेन्डरी स्कुलमा प्रायः 400 क्याडेट्सको एउटा रेसिडेन्सियल ट्रेनिङ हुँदैछ, अनि यसमा आर्मी लगायत चाहिँ 750 जनालाई हामीले एकोमोडेसन दिन सकेका छौँ। र यसको निम्ति विभिन्न विभागबाट जुन सहयोग पाए यसको निम्ति म विभिन्न विभागलाई आरआरपिएस, पिएमओएस, तथा प्राइमेरी हेल्थ सेन्टर र सबै सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि यस्तो कार्यक्रमहरू, यस्तो सोसियल वर्क गर्ने मौका फेरि हामीले पाउँ भन्ने मैले आशा साझा गरेँ।